अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कुनै व्यक्ति सार्वजनिक पदमा निर्वाचित मनोनित वा नियुक्त हुनु अघि विदेशको नागरिकता वा स्थायी आवास अनुमति पत्र पाए नपाएको यकिन गर्न सरकारलाई पत्र पठाएको छ। विदेशको आवास अनुमति पत्र पीआर पाएकाहरूका सार्वजनिक पदमा मनोनित र नियुक्त भएको भेटेपछि अख्तियारले यसबारेमा गरेको नैतिगत निर्णय सार्वजनिक गरेको छ। अख्तियारको निर्णयमा नेपाल सरकारबाट नियुक्त हुनुपर्ने व्यक्तिको हकमा नेपाल सरकार मन्त्री परिषदमा प्रस्ताव पेश गर्दा त्यस्ता व्यक्तिले विदेशी नागरिकता वा स्थायी आवासीय अनुमति पत्र लिए नलिएको यकिन गर्न निज व्यक्ति स्वयंले सो बारे गरेको घोषणा अनिवार्य रूपमा पेश गर्न लगाउने भनिएको छ। अख्तियारले अन्य सार्वजनिक निकायको हकमा पनि त्यही प्रक्रिया अपनाउन सुझाव दिएको छ। अख्तियारले अनुसन्धानको क्रममा सुरक्षण मुद्रण केन्द्रका कार्यकारी निर्देशक विकल्प पौडेलले अमेरिकाको समेत स्थायी आवास अनुमति पत्र पाएको फेला पारेको थियो। त्यो विवरण लुकाएर सार्वजनिक नियुक्ति लिएको भेटिएको भन्दै अख्तियारले उनी विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। त्यस क्रममा नै अख्तियारको निर्वाचन मनोनयन र नियुक्ति अघि अन्य मुलुकको नागरिकता र स्थायी आवास अनुमति पत्रबारे यकिन गर्न भनेको छ। नेपालको संविधानको धारा 291 अनन्तर जुनसुकै कुरा लेखिएको भए तापनि विदेशको स्थायी आवासीय अनुमति पत्र लिएको नेपालको नागरिक निर्वाचन मनोनयन वा नियुक्ति हुने पदमा निर्वाचित मनोनित वा नियुक्तिको लागि योग्य नहुने उल्लेख छ। विदेशको पीआर त्यागेमा पनि 3 महिनासम्म ऊ योग्य हुँदैन भन्ने संवैधानिक व्यवस्था पनि छ। निजामती सेवा ऐन 2049 दफा 61(2) पनि विदेशी मुलुकको स्थायी आवासीय अनुमति पत्र लिएमा वा आवेदन दिएमा भविष्यमा सरकारी सेवाको निम्ति अयोग्य ठहरिने गरी सेवाबाट बर्खास्त गर्ने व्यवस्था छ। यी दुई व्यवस्था देखाउँदै अख्तियारले कुनै पनि सार्वजनिक पदमा पुग्नु अघि उसको अवस्था यकिन गर्नु भनेको छ।